घोगाका रोटा धेकन्ज्या फोटा डगन खानाकी बासो भ्यो खाडी रहड लाडी पहाड झानाकी पिठ्यौन डोका भाँचन्थ्या घोगा लुटुन्थ्या खलामा बुढा रे बुढी बनाउन्थ्या झुडी बसेर दैलामा बालेर झेडा भुटन्थ्या गेडा दुधिला कोसाका भितर भरी जे जाँत गरी कुरडी मजाका बनाउन्ज्या झुडी नङ्सु तामणी चरक्क चिरिया धोधानी हुन्थी डापडी झान्थी खोसट्टा बेडिया कहानी बातै हालन्थ्या साथै अर्तीलै भणन्थ्या जानन्थ्या तबै घरका सबै बसेर सुनन्थ्या यही बेला मेरा पहाड सेरा बासमती फुल्याको जहाँ बस्यापन यो मेरो मन पहाडै डुल्याको बासमती धान मगमग बास पसुन्या बेलामा कोदो रे कौनो पाउनै नपाउनो ऐलका पालामा दाडी मदाना कलोई खाना काकडा दोबड्डा केलडी पात पल्यौ रे भात घिचडी सोपड्डा कदुरे लौका ओखड चौका बैगन लाग्याका कर्कल्लो गाबा सकिन्ज्या आब नास्पति पाग्याका डानु न पात काकडा हात गजाल झानाथ्या बाब्याका मुठा गाज्यौका लुटा सबैका हुनाथ्या खेडी र धोडी लागन्थ्या जोडी गाउँ रे गमाजा मिलन्थ्या सबै न झगडा कभै क्यानीको समाज भट्टका कोसा बफोया ईसा खाना कि बहाडा सलाम ढोग जयको छ भोग रङ्गिला पहाड भोलि ज्ञा भणौ कसरी भणौ क्या गरौँ सम्झेर कति बसुच्या महत्त्व बुझ्या के गरौँ बुझेर नहुन्या उसो सोच्याका जसो नपाउन्या धेक्याको दुनियाँ कसो पाइन्छ इसो जसो छ लेख्याको जन्मेकी धरती स्वर्ग है बर्ती पवित्र प्यारी छ सुइनामा देख्दौ उठेर ढोक्दौ सबैकी न्यारी छ सुइनामा देख्दौ उठेर ढोक्दौ सबैकी न्यारी छ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। देउडा साहित्य रतन केशव मडैजीको रचना पढ्या आजको कार्यक्रमको दारू गाड्या। 7 समुद्र पारी परदेश भूमि यु यही अजमान सहरमी छन् रे वहीँ बठै जहाँ बस्यापन यो मेरो मन शीर्षकमी यो रचना लेख्दिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। सुर्नाया गाउँपालिका 5 मडगाउँ रामकी बराइल बैतडीको जरमथलो अच्याल भीमदत्त नगरपालिका चैटपुर कञ्चनपुर बसान माला मौजौ रे कामको सिलसिलामी परदेश भूमि मिछन् तबै त वहीँ बठै लेखिरहेको थियो। खुबै निको रचना। यही बेला मेरा पहाड सेरा बासमती फुल्याको जहाँ बस्यापन यो मेरो मन पहाडै डुल्याको। 7 समुद्र पारी बठे आफ्नो पहाडको जर्म्या ठाउँ
यिनमैना पहाड हुने क्रियाकलापलाई गीतमी समेटिरहेको थियो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन केशव मडैजीलाई। तमलाई लगे धन्यवाद छ आजको कार्यक्रम सुन्नेकीलाई रेडियो खोली बस्ती आफ्नाले आज लगाई 8:40 देउडा साहित्यकार मित्रका साहित्यिक रचना कोसेली सुन्ला सँगै बस्तिया बिन्ती छ। हरियाणा भारत गुरुग्राम बठे गोकर्णदेव भट्टजीको एक रचना छ दोगडा केदार साथ चढे पानी कटौँ जाडी बैतडीका मित्र। स्वदेशमै रोजगार दिने गफै हन्के ठुला घरै बसी नब्ब ल्याभ्या गरी बका चोला कामका छाडी घर गया रोग कि डरले आउनै पर्यो परदेश आजी भोक कि करले नै सरकार राहत दिनो नै लकडाउन खोल्लो जयका मन जसी आउँछि उसी भाषा बोल्लो उल्टा सिधा कुरा गद्या मन्त्रीका बयान बेरोजगार जनता कि भ्यो सिरान पयान लुट्टासम्म लुटिसक्यो कोरोनाका नाउँमा सहर त सहरै थिया झनमार काछ गाउँमा 5 महिना लकडाउनका भइग्या कैल हुन्छ खुला कानमा तेल हाली सरकार पोस्या छै कि दुल्ला लकडाउन गरी केही हुँदैन खुकुलो गरिदे गरिब कि 2 छाक खान भित्र भरिदे नेता खाना व्हिस्की बियर शीतनमा सुकुटी मोजमस्तीमा कार्यकर्ता रीतियो ढुकुटी भण्या तम दुख पाणन्छौ नभण्या जान्या नै लुट्न सक्या लुट चेलाउ डर त म मान्या नै लकडाउन मात्र इलाज होगी कोरोना रोगको कि व्यवस्थापन गरेका छौ जनता कि भोकको रोगी नेता ठालु चम्चा कार्यकर्ता फाटा चुनावमा भोट माग्गो आया टुट्या हन भाटा डुणे राजा बुणे मन्त्री गजबको नाटक खोलिदे लकडाउन आब खोलिदे फाटक झोला झिम्टा बोकी जनता काली तद्दु पस्या रोगले बचन्या मान्छे भोकले मद्दु पस्या धोइ काँचै राहत सरकार धोइ त सिटा मोल मर्या हौ कि सबै नेता कोही त मुख खोल मर्या हौ कि सबै नेता कोही त मुख खोल दोगडा केदार साथ चढे पानी कटौँ जाडी बैतडीका मित्र गोकर्णदेव भट्टजीको रचना थियो। भारत हरियाणा गुरुग्रामबाट लेखिरहेको थियो। बहुत बहुत धन्यवाद गोकर्णदेव भट्टजीलाई यो साहित्यिक रचना कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। एक रचना देउडा साहित्य रतन पदम खड्काजीको सुनाइहालौँ। कञ्चनपुरका मित्र बझाङ पिमीको पुर्ख्यौली घर अझलाई आफन्त सोद्धा क्या भातले लोटी शीर्षक राखपर लेखिरहेछ। अकुलै सौराडी लाग्दी आफ्नै बस्ने ठाउँ कि मनाउँदा लागेका कुरा आज बिसाइ जाउँ कि लाहुर्या लाहुरै रह्यो लड्कँदा लड्कँदै परान उसो गया छैन मोटो छ धड्कँदै आँती जर आया कोनै हडमन्टो चड्कँदै कुवाका भेगुत्ता जसो कुवाउँदो भड्कँदै बाल्दो भन्नु लाग्या कुनै सर्क छ गड्कँदै पसिना बग्याता पन अझ छ लड्कँदै रितो छ राइलेको जुनी राईमती झानाले लादो भद्दो मन भद्दैन अनाजी दानाले मानु पाथी फल्दो भन्दा मुरीका मानाले मन बुझाउने कोसिस हुँदो कापीका पानाले होइजा दोहो लादो भर्नु बाँझो खेत बायाले हात गोजी भए कि खाली क्या अन्नु मायाले टाइम टाइममा झस्काउँदो छ मनका घायाले चित्तपन बुझी झाला काहीँ गीत गायाले विदेशका झल्का मल्का भारत तमी खल्का ज्या अन्नु आजै हो माने क्या भरोसा कल्का सबै के भरोसा माने माइसा भया हल्का समय सक्याइन राई ऐल आँसु छल्का केही विश्वासघात जसो भयो केही आफ्नै कमजोरी बिचौँडो काटेर फाल्यो चुल्टो बाटी कोरी कोही आया मगन्त्या बाबा कोही आया अघोरी नहुनै बयालो लागि लियो सबै सोहरी राखेन गेडाको दानु अक्षता लाउनाखी आफ्नै लादो भोका जसो क्या दिनु पाउनाखी
सक्कारी छैन यहाँ त खेतगडो बाउनाखी सौराई लाग्या आउँदै रौला झझल्का लाउनाखी आउँदैन आँखाउडो निन यी सब कुरा सोची भल्यो घाउ बल्झाउन लाग्दा कुरा घोची घोची लत्ता सिउन्या मास्टर दाजु जित्ता सिउन्या मोची भाग्दा भाग्दा पुगिन्छ कि बेङ्गलोर मुम्बई कोची गुल्याले अख्खाको भयो मै भयाचो गोटी कर्म भन्नु अर्याकै हो भाग्य रहेछ खोटी पूजा आजा अर्याकै हो दैव कोटी कोटी अझलै आफन्त सोद्धा क्या भा तले लोटी अझलै आफन्त सोद्धा क्या भा तले लोटी देउडा साहित्य रतन पदम खड्काजीको रचना त्यो कञ्चनपुरका मित्र बझाङ पिमीको पुर्ख्यौली घर अझलै आफन्त सोद्धा क्या भातले लोटी शीर्षकमी बहुत बहुत धन्यवाद देउडा साहित्य रतन पदम खड्काजीलाई यो साहित्यिक रचना खुबै रुबस कोसेलीकीलाई बहुत बहुत धन्यवाद छ। ओ बुढाओ यही पालि दशैँमे पर्दा बदेल हाल्ला इन त भएनन् हेर बदेल्लाउई भन्छे त बदेल्लिने पै कहाँ ल्याउने है महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा आहा यही लैजाउँ कि उही लैजाउँ भन्ना लेबर आए बन पै तसाय सस्ता सस्ता तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ घर सुहाउनु ल्याउनु पडेन बा चाइनिज कोरियन रेडिमेड पर्दा लाउनैकीलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो हेऱ्यो मन पढे किन्यो नपढेर दियो। यो व्यापारिक बढाउलो थियो। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको एक रचना छ प्रति उत्तर शीर्षक राखेर 2 भाग पठाइरहेछ। आजको कार्यक्रममा पहिलो भाग सुनाउन दोस्रो भाग भोलपोर्की सुनाउला। दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथलो भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर च्याल माल बसाहन मौजाउ रे लेखिरहेछ। यही गया सौनकका महिना 29 गते रात पुजर गौहै डाकु आयो चिलिम नले हात केही जिज्ञासा केही कल्पना मनका भित्रका हुक्कामै सबाल आया देउता पितरका खर्सुको दाबलो चैन्या चुपेल्या जातिलाई हृदय खोली आशिष दिनौ पुजर गौ नातिलाई मौका मिल्या भिट होली नगथ राखी जाँत यहाँको कुशल लेखिहाल्या कुशल छ कि गात झिक्कै कुडा कति लेखौँ सुदोय रवा फमा मै त अलि झर्को मान्नौ सवाल जवाफमा केही बानी विसद्य होइ गए उमर कोलै फेर सवाल सम्झना पन मुला गन्छे बेर सुनेको बिसरी झन्या कमजोर रिरै ठुली अगाडिको सुन्न पछाडिको भोलि केहीसाईलाई उत्तर दिनौ मैले जण्या जति अर्ती बाला ज्ञानी जन दुनियाँ माछन् कति सौनमा शान्ति भदौ सग्राँत साईले सुन्या भया केही उत्तरा साईबाजका इन बठाई मिल गया चन्दनजी बनबासा बठे पदमा हल्दो खाल लेखी लेथ्या भगवतीका नगथ राका हाल रोडी देवल जसो छाडी विदेशको भर हो कि नौकरी व्यापार हो कि बनबासाई घर हो कि प्रसङ्गको ओर्की फर्की के अद्दो सिको पद्मा दिदी लेखी ल्याया मेरा है झिग्नीको एक कुरामै मतमी ल्याइन श्रीनागार्जुन देवा उत्पत्ति कहाँ बठे भएछ फुलपातीकी सेवा चित्राङ गद्दा रानी हन तै मणिपुर कि मणिपुर बर्माको बौर्डर कुराडी दूर कि बबु वाहन उनका चेला वहीँका राजा थिया अश्वमेघ यज्ञका बेला अर्जुनलाई भेटिया मेरो भन्न आजीपन पुरानाय खालको मैम त कसरी टोडाउँ प्रसङ्ग हालको उलप्पी नागकी कन्या हरिद्वार क्षेत्रमा तीर्थवासका बेला बसिन् अर्जुनका नेत्रमा नागकन्या माछाकी कन्या राक्षसकी कन्या ढेक्कामै रुबस भया सबै निको मान्या कृष्णज्यू ब्याअरी ल्या एक भालुकी चेली
भियादाई हिडम्बा रानी ढेकी सुणी बेली मेरो जान्नु नागार जुन त उला पिका चेला अर्जुनजीलाई बाण हाण्यो ग्वाला हन्या बेला हमारी संस्कृति मिल्या उत्तराखण्ड की नागार्जुन की जन्म थली बाथो अखण्ड की सुने की कहानी पन ईश्वर सेरो फेरो महाभारत आदि पर्व सन्दर्भ हो मेरो देवा दिदेव महादेवता सबका श्रेष्ठ हन केदार रूपी देवतामा सुदूरैमा छन् श्री केदारका दरबारमा नागार्जुन मन्तरी ठौरा ठौरा राख्याका छन् आफ्ना सन्तरी असीम शक्तिका धनी कथा सुनि दङ्ग 22 बान 12 मसान नग्थ राकासँग आफूलाई पहेलो पिठ्या आनबानलाई बलि पौराणिक सन्दर्भ हो कि बौली याकी कले भगवतीका गातपन पहेलो पिठायो आनबा नखी बलि दिने चलन चलिआयो निर्णय सिन्धु तेरी हाल म तति जान्दैन बलि प्रथा निको भणी यो मन त मान्दैन मान्छेले लायकको रीति देउता दोष लाउना मान्छपन काटी खना बकराका छौना कुतकुतना घुतकुतना साँचामा ढालेका काट्टा हौ कि बेच्चे हौ कि बकरा पालेका भक्ति मुक्ति दिने कथा मै भन्न राम कि जस्त सामा मन लाग्दैन जो बिना काम कि शक्ति स्रोत हन सत्य देवी भौतै शक्ति पीठ तनराई अङ्गहै बने जहाँ जहाँ पढी डिठ भगवतीका रूप अनेक एक बठे अनेक दैव जीवकी लीला होयो अनेक ककाएक बीज रूपा भगवतीले कैयौं रूप छाडी ठाउँ ठाउँमा थपना अर्या चली सृष्टि गाडी कोमाता काँबथे भइन म भन्न सक्दैन मूलाधार त भक्तिको हो नान म तक्दैन जति बुझ्यो उति गाडो झिक बुझ्या झिक गाडो यो सृष्टि बुझ्ये कि लेखा अक्कल कोछ भाडो रैणे सैनी भगवती की पुरी कथा लेखी चन्दनजीले सुनाइदियो आदि अन्त धेकी हम सुनन्त्या रैणे जौँ हो उनले लेख्यो धान जिभ यसलाई भगवती की शक्ति ठुलो मान मैले अब आजी लेख क्या कि ब मन थाग्यो इसी हन महामाया भणे केही भन्ने मन लाग्यो एक सन्दर्भ भणी हालौँ हृदयमा भिजेको एक मूल्या नान्दिन रहेछ विधवा इज्याको माल गया नुन ल्याउन गाउँघरका सयाना योग्य दोलाई लैजा भणे अर्हाल्यो बयाना 2-4 सेर नुनको पोको ले झालो तमसित यही मूल्यकी रक्षा अर्या तम सयाना मित उही बेला मालको हन्थ्यो 6-7 दिनको बाटो सँगैमा सामल्लै हन्या तेलचा मल आटो बाटामै ओराड पढ्यो एक रातको डेरा बागकी तरास ठुली तैठौ रका सेरा अघि रिमा मुडा पाली खानी पिनी अरी तोगेदो सियाको सियोइ हिट्याको दिनभरि तसै बेला बाघ आयो जोरले गर्जी गर्जी कैब खन्या पालो आउँछ के छ दैव मर्जी कपटी गाउँल्याको मन गेदो बिउजाइ दियो यही खाया निझालो भन्ने और कि मन थियो महामाया भगवतीले रूप धेकाइ बर गेदो उठी बाघमा चढ्यो पुछड समाइ बर वरपर चक्कर काटी धुनीमाई उभियो सँगका सयाना सबको ताइमुन्डो झुकियो तनै भया धामी पछा तै माता भवानी आज पूजा अद्दाइ रया पुर्खाकी रीत माने चतुर्या पुजारा भणी तनरो नाउँ थियो साक्षात महामाया कामी रूप धेकाइदियो महामाया भगवती त समदर्शी हन दिव्य शक्ति कब दिन्छे कैलाई दर्शन मेरो मन त घुमिरहन्छ इसी इसी बातमै आराधना अद्दनीको
भक्तिका साथमै। ऐलच कोरोना काल भगवतीकी चाल धैकाइलाई प्रकट हुन्छे हाम्रा देखि हाल धैकाइलाई प्रकट हुन्छे हाम्रा देखि हाल। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना थियो। दशरथ नगरपालिका 9 ग्वालियक तिचोरा बैतडीको जरमथलो, भीमदत्त नगरपालिका 2 उज्जलपुर कञ्चनपुर बठे प्रति उत्तर शीर्षक राखपर 2 भाग रचना लेखिरहेको थियो। एक भाग यो आज सुनाया, एक भाग भोलपोर्कीका कार्यक्रममै सुनाउला। बहुत बहुत धन्यवाद। खुबै निको प्रसङ्ग, खुबै निका शब्दाखर र यो रचना किलाई वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। ओ बुढाओ, यही पालि दशैँमे पर्दा बदली हाल्ला इन त भएनन् हेर। बदल्लाउ भन्छे त बदलिने पै कहाँ ल्याउने है। महेन्द्रनगर मदन चौकलाई न्यू भुवनेश्वरी छ बा रेडमेड पर्दा। आहा, यही लैजाउँ कि उही लैजाउँ भन्ना। लेबर आए बन पै तसाय सस्ता सस्ता। तम त केहीलाई सामान किन्न है पहिले रुपियाँबटी हेरन्छ। घर सुहाउनु ल्याउनु पडेन बा। चाइनिज कोरियन रेडिमेड पर्दा लाउनै किलाई चाहिने स्टिलका प्लास्टिकका पाइप आदि सबै सामान किलाई न्यू भुवनेश्वरी मदन चोक महेन्द्रनगर गयो, हेऱ्यो, मन पढे किन्यो, नपढेर दियो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीले अमरगढी नगरपालिका 7 पोखरा डडेलधुरा बठे कर्णको जन्म कहानी शीर्षकमा एक रचना लेखिरहेको थियो। आज 1-2 दिन पहिले सुनाइथे। त आजको कार्यक्रममै उसै प्रसङ्गमै के छुटेको दोस्रो भाग भन्नुभयो लेखिरहेछ। मन्त्र भुले जाँलै जसै बौतापत पढन ज्या विद्या काम लाग्ने हाथी धनुष चढन ज्या। यसरी गुरुको श्राप कर्णवीरले पायो गुरु बठे बिदा भई आफ्ना घर आयो। उही बेला हस्तिनापुर सबकुमार आया थ्या कला कौशल देखाउन लाग्या जस जसो पाया थ्या। अर्जुनकी धनुर्धर भणी घोषणा अर्दियो कर्णले विरोध हरि बाणले भरिदियो। उही दिन रोकिदियो युद्ध एकअर्काई अद्दा कि रिस होइ गए कर्ण अर्जुन एकअर्का माद्दा कि। सुतपुत्र भनेर भौतै अरि दियो हेला कर्णलाई खुस्याउ र भणी दुर्योधन उही बेला। अंगदेशको राजा बनाई घोषणा अर्दियो कर्णलाई गुन्लाया जसो खुसीले भरिदियो। उही पछा कौरवसित कर्ण हुन लाग्याका पहिलो ब्या सुप्रियसित वृषाली राख्याका। पाण्डव वनवास गया कौरवको राजा दुर्योधन कर्णको विश्वास मानन्थ्यो सबमाझ। कौरवले पाण्डवको राजा फिर्ता नदिन तक लडाईँ पक्का होइजाने भई अधर्म लिन तक। कृष्णले कर्णकी भन्यो पाण्डवतिर लाग तुपन कुन्तीको चेलो अधर्म है भाग। कौरवको नुन खाया कौरवको गुण जब जान्यो रहस्य सबै दिनै देख्यो जो न। कुन्ती गइन कर्ण भेट तु लडाई जन लडाई तु जेठो पाण्डव होइ गया ये बीच जन पढाई। दुर्योधन भरमा नन्छ गुण कस्या मारिदेऊ ऐल उही असह्य पढ्यो कसरी छाडिदेऊ। चार भाइलो म मार्ने छैन अर्जुन छाडेर जेठो पाण्डव म हुँ भणी म क्यारो जानेर। कि अर्जुन म मार्नेछु कि अर्जुन मुखी जसरीलाई 5 भाइ रने हुन तोखी। यो कुरा जन भन्या इजु पाण्डव कि गइबर कुरडी लुकाया इजु महतारी होइबर। सूर्यदेवले आई भन्यो कवच जन्दिए इन्द्रदेव आइमा गर्ना आफै कि रन्दिए। दान वीर कर्ण हुन दुनियाँमा चलेका इन्द्र आई बाहुन भेष कर्ण कि छलेका। कवच दानरी दियो कर्ण त्यो दानवीर दिदियो लायकको कवच झुकाएर सिर। महाभारत कुरुक्षेत्र लडाईँ हुन तक 4 भाइलाई मारे न मार्यो वचन छोन तक। जेठो चेलो वृषसेन लडाईँमा मारियो कर्णको युद्धको रथ हिलामा पडियो। हिलामा फसेको रथ निकाल्न सकेन आपत कर्ण कि पडी बाणलाई चढेन। गुरुको श्राप थियो
असजी कालमा मन्त्र सबै भुलि जालै विपत्ति हालमा। अधर्म दुर्योधन थियो कर्णको साथ दियो आफ्नो वचन भणी राख्याको बात थियो। पाण्डवले काजक्रिया अर्यो जेठो भाइ माणिबर मर्या पछा सब पस्ताया यो कुरा जानेबर। कुन्तीले कर्णको जन्म सबै लुकाउन तक युधिष्ठिरले श्राप दियो धेरै मन रोन तक। आजबटै नारीका मनमा गोप्य कि केही बात लुकाउन नसकुन् कहिल्यै योही नारीको जात। वृषालीको वृष केतु राजा बनाइदियो सधैँ राधे कर्ण भणी दुनियाँ जनाइदियो सधैँ राधे कर्ण भणी दुनियाँ जनाइदियो। वरिष्ठ देउडा साहित्यकार पदम गाउँलेजीको रचना थियो। अमरगढी 7 पोखरा डडलदुरा बठै लेखिरहेको थियो। कर्णको जन्म कहानी भणभर दोस्रो भाग रचना। बहुत बहुत धन्यवाद पदम गाउँलेजीलाई। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको एक रचना छ अझै मेरो निनाली डडलदुरा पहाडको जरमथलो सुन्दरपुर कञ्चनपुर च्यालमाल बसाहन रे आफैले अरेको काम आफै किलाई घाँडो शीर्षक लेखिरहेछ। वीर नेपालीकी बुद्धि कब दडिने हो अर्खाकी खड्याक्का खल्डा आफै पढिने हो। परिवर्तन हुनै रहन्छ युग अनुसारले नेताले खड्याक्का खल्डा पढ्दो संसारले। सन्धि सम्झौताका बेला यी नेता चुकिया आफ्नो स्वार्थ हेद्दु पस्या ओइलका मुखिया। पूर्व टिस्टा नदीसम्म पश्चिमको काँकडा बेची फिर्ता कानी ल्याहो सुदोयको झगडा। हात दिया कुम्ल पक भारत अद्य हो नीति हो विस्तार बाद पिल्ल र साध्य हो। गाईपाले गोबर हुन्छ गोबर हाले खेती सरकारको भरा थिन आफै हिट चेती। युरिया रोगको घर उइल गए मिल्दैन मल नपाए हाहाकार सरकार हिल्दैन। कैदिन हेद्दु हो अब बुद्धि फिरियाको जति जोगी आया लगाई कानै चिरियाको। हार्नु जित्नु बराबरी के थिए फरक परिणाम कसो होलो तत्ति त परख। किता काड बन्द अर्यो ऐल आजी खोल्यो दुईजी बडे सरकारले दुनियाँलाई डोल्यो। क्याकी लेखा बन्द भयो क्याकी भयो खुला कि कसैले दिहाल्यो कि सुटके सका पोला। कसैलाई नमिठो होलो यो मैले लेख्याको ईश्वै त लेख्याको होइन रामलीला देख्याको। आफैले अरेको काम आफै किलाई घाँडो दुनियाँ बिचल्ली पडी निकास दियो चाँडो। समुद्र गैलो कति कोपाउने हो अन्त बन्दर पुरा विवाद भयो लालपुर भयो बन्द। जयका हात ठुली लट्ठी उइच भैँसा बालो कसै दिन आशा लोकी गरिबको पालो। कसैको कुकुर मर्या झट्टै हुने खोजी कसैका सन्तान मर्या पाइ नैन दोषी। निर्मलाको हत्या भयो कोही मिल्दैन दोषी महिलाको अधिकार भन्थ्या सबै दियो खोसी। ऐलै आइछ महामारी ऐलै बाढी पहिरो पानी बगी वैनी जान्छ जाइनी भयो गहिरो। सुच्चा सुच्चाइ निन्हु निन जिउजली खरानी क्याक शोभा धिकिने हो उडपापी परानी। धर्मले दुनियाँ टिक्ने धर्म हराइ गयो कलाकी विकला भएछ पाप कराइ गयो कलाकी विकला भएछ पाप कराइ गयो। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना थियो। सुन्दरपुर कञ्चनपुर बठै लेखिरहेको थियो। आफैले अरेको काम आफै किलाई घाँडो शीर्षक राखबर बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीलाई यो रचना कोसेली पठाएबर सहयोग गरिदिए आफ्नाले। पहाडको कामको तरास शीर्षक राखबर सुन्दरराज जोशीजीको एक रचना छ। अच्याल बेङ्गलोर भारत मिसन मालिकार्जुन 8 थगथोली दार्चुलाका मित्र। आइगयो असौज महिना काम के चुचाट बन्सो लाउने दिन आया मलतिरा घोगाड। धानचुटी भकार राख्या पराला सुकाया सुक्याको पराला बादी रुखमाई लुट्याया। हलबल्लु जोत्या मैले
चिउट खेत बाना कि काम बैरी हुनै रहन्छ खाइहाल्या खाना कि रातै उठी झाला गडा डल्ला तम फोड्डा कि गाजेउ काटी लुट्याट लाया लुटोलाई जोड्डा कि गाजेउ काटी सुकाइ राख्या पुला बाध्य दिया भेलको फागलो हाम्रो झाइसक्दा हैली या सम्राडी मानेर क्यारो घर कि आउँछे फाम आरामले गर्दै रग्या सकी झालो काम दसैँ आइगए जहाँ त आइग्या यही पालि ईश्वै छ निकोइसु परदेश मुई जिन्दगी ईश्वै छ छाड्डी बार क्याल्ले खुमै तम्रो आशीर्वाद बचाइदिय इष्टदेव बन्तोल लट्टीनाथ बचाइदिय इष्टदेव बन्तोल लट्टीनाथ सुन्दरराज जोशीजीको रचना त्यो बेङ्गलोर भारतबाटै लेखिरहेको त्यो मालिकार्जुन आठ थकथोली दार्चुलाका मित्र बहुत बहुत धन्यवाद सुन्दरराज जोशीजी लगायत आजको कार्यक्रम किलाई भने आफ्नो साहित्यिक रचना कोसेली पठाई सहयोग गद्य सबै देउडा साहित्यकार मित्रलाई सँगै पछपर सुणदिया हुनाले तमर लगै चिउणाइ कि बलाइ छ सुरक्षित रया सावधानी अपनाया डराया जन कोरोना काल छ बड्डै जान्ना छ आफ्नो परानीको ख्याल रह्या परानी रह्यो भने पछाडि सरादो भात लगै खाल्ला दसैँ दुत्या लगै मना हल्ला जात गोरा लगै आजी खेल्या हल्ला हेरे हल्ला बोला 8-5 सम्म छुट्टियौँ नमस्कार।